आज वैशाख 22 गते हाम्रो यहाँ बिजेलामा दाइरा हाम्रो सिग्देन जी आइराख्नु भएको छ। उहाँहरू अहिले भर्खरै धेरै ठाउँमा बिहानदेखि दौडधुपमा हुनुहुन्छ। विजय दाइ के भएको, यो भयङ्कर रिसाएर आउनु भएको छ तपाईँ? जब गाह्रो त्यतिखेर नै साह्रो हुन्छ कि, मैले दिन दुखीहरूलाई गरिबहरूलाई कति गाह्रो लाग्छ। पानी नपर्ने सिजनमा पानी पर्थ्यो भने म यस्तो मलाई हुन्छ कि, हजुर हजुर, हामी त घरभित्र बस्नेमा पनि हामीलाई के लाग्दैन होइन? हजुर हजुर हजुर, हेर्नुहोस् त, त्यहाँ बाहिर हुनेहरूलाई कति गाह्रो, न खाना छ, न औषधि छ, न कुनै टहरा छ, न के, यस्तोमा कसरी गर्ने? ओहो, त्यही त दाइ। अनि आज के गर्नुभयो त्यसो बिहानदेखि? बिहान हामी त आज कोअर्डिनेसनमा छौँ, भोलि 72 परिवारलाई डिस्ट्रिब्युसन आज बिहानदेखि उहाँलाई पनि दुःख दिएर हाम्रो डुगर केएल डुगर ग्रुप हजुरको रिप्रेजेन्टेटिभ उहाँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ उपेन्द्र सिग्रेल भाइ, म त्यहाँ चाहिँ एउटा ग्रान्ड एम्बेसडर भएको नाताले उहाँसँग हाम्रो सानो प्रयास मार्फत होइन, हामीहरूले अलि दृष्टिविहीन हाम्रो भाइहरूको निम्ति, हजुर हजुर, बहिनीहरूको निम्ति, दाईहरूको निम्ति आज उहाँलाई पर्सनली कसरी आज हामी 48 घरलाई सप्लाई गर्दैछौँ। सानो कुरो होइन, त्यसमा चामल छ, त्यसमा दाल छ, त्यसमा तेल छ, त्यसमा आटा छ, अन्य के जातिकोहरू छ होइन, त्यो कमसेकम उहाँहरूले हप्ता दिन 10 दिन त खानु पाओस्, बाहिर निक्लेर एक एक छाक खाने जस्तो होइन कि, त्यस कारण त्यो काममा दौडेको। फेरि अर्को काम चाहिँ कस्तो भइरहेछ भन्दा आज हाम्रो देशमा अहिले टेस्ट किट्सहरूको एकदम आवश्यकता पऱ्यो अरे कि, हजुर हजुर, टेस्ट किट्सको निम्ति कसरी मिलाउने भनेर सबैतिर दौडिँदाखेरि पनि नसक्दाखेरि अलि हरेस खानु खोजेको त होइन, मन चाहिँ हतचाइ हुँदो रहेछ कि, भन्छ नि कति हजुर हजुर, हजुर। अनि उपेन्द्रजी, तपाईँले दुगर समूहबाट जुन रिप्रेजेन्ट गरिराख्नु भएको छ, जसरी काम गरिराख्नु भएको छ, एउटा कर्पोरेट एकदम के लाग्छ, हजुर हजुर हजुर, यो हाम्रो सानो खास गरी हाम्रो विजय दाई इन्भल्भ भएको छ, हाम्रो सानो प्रयास, हजुर, अभियान अभियान हजुर अन्तर्गत जस्तो दिनहरूलाई चाहिँ खाना पाउने अथवा चाहिँ राहत सामग्री वितरण कार्य उहाँहरूले गर्नु भएको छ, त्यसैमा चाहिँ हाम्रो पनि त्यस यो राम्रो कार्य अथवा यो तपाईँको राहत डिस्ट्रिब्युसन कार्यमा चाहिँ सहभागिता होस् भन्ने हिसाबले दाइले भन्नुभयो, अनि त्यसमा पनि हामीले अलिकति आज जस्तो सहयोग गरेका छ, त्यहाँ तपाईँको 48-50 प्याकेट, अर्को ठाउँमा तपाईँको लगभग 30 प्याकेट गरेर टोटल 80 प्याकेट, र हामीले केएल डुवर ग्रुप समूहले विभिन्न ठाउँमा जस्तो नेपालगञ्ज बाँकेको कोरफुल क्षेत्रमा अवगत गराउन चाहन्छौँ कि ललितपुरले गोदावरी लगायत अन्य क्षेत्रमा तपाईँ 2,250 बढी प्याकेटहरू हजुर चाहिँ यस्तै तपाईँको गरिब असहाय दैनिक ज्यालादारी गरेर खाने मजदुर वर्गहरूलाई जो यो तपाईँको COVID-19 अथवा यो लकडाउनको कारणले चाहिँ असर परेर खाना बस्न नै धम्मे धम्मे अभाव परेको छ, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर वडाहरूको अथवा स्थानीय निकायहरूको समन्वयमा सहकार्यमा हामी यसै लडौँ होइन, स्थानीय निकायको गरिरहेका छौँ, र त्यसमा प्रायः हामीले बनाउँदा चाहिँ 10 केजी चामल, 1 केजी 2 केजी दाल, अनि 1 केजी 2 केजीको तपाईँको 2 केजीको आटा, तेलहरू यस्तै यस्तै तपाईँको राखेर डिस्ट्रिब्युट गरेका छौँ। हजुर, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अहिले तपाईँले देख्न सक्नुहुन्छ बाहिर एकदम पानी परेछ, हामी दौडा दौड गरेर आइपुग्यौँ होइन, अगेनोमा छौँ। आज हाम्रा दृष्टिबिन दाजुभाइ दिदीबहिनीको निम्ति 48 प्याकेट पुरियाहरू, ठुल्ठुलो प्याकेजहरू जसमा चाहिँ रासनहरू हामीले हालेका छौँ, डुगर ग्रुप्स केएल डुगर ग्रुप्स मार्फत आएको उपेन्द्र सिक्दर भाइ हुन्छ, हामी सधैँ सहकार्य गर्छौँ। यो सानो हाम्रो सानो प्रयास अभियान मार्फत हामीले यस्तो काम गरेका छौँ आज होइन। पुकार भाइ पछाडि हुनुहुन्छ मसँग, पुकार अब यो अलिकति अँध्यारो भए पनि माफ गर्नुहोला, अहिले हामीले गर्नुपर्ने काम भनेको यस्तै छ। अब त्यस कारण म भन्न चाहन्छु कि प्लिज तपाईँहरू पनि यदि मद्दत गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर आज हामी वितरण गर्दैनौँ किनकि बाहिर जुन किसिमको अहिले ठुलो पानी परेर चाहिँ झन् दिँदाखेरि बिगारेर दिनुभन्दा नबिगारिकन दिनु राम्रो हुन्छ, र आजको कार्यक्रम हामीले भोलि बिहान 8 बजी राखेका छौँ। 8 बजी बिहान वितरण गरेपछि म फेरि यहाँहरूलाई ती कुराहरूलाई पनि हामी कसरी गऱ्यौँ त्यो अवगत गराउँछ। त्यति दिनसम्म प्लिज स्टे ब्याक विथ रिजनल अन ब्लक।
के भन्न चाहनुहुन्छ तपाईँ? आज चाहिँ भोलि चाहिँ डिस्ट्रिब्युसनहरूलाई चाहिँ राहत वितरण गर्दैछौँ र विजय दाईको इन्भल्भ भएको हाम्रो सानो प्रयास अर्गनाइजेसन मार्फत दाईले चाहिँ दैनिक रूपमा कसैलाई तपाईँको कोही बेसी दिन्छ कोही अन्य तपाईँको दैनिक ज्यालादारी मजदुरी गर्ने तपाईँको लकडाउनको कारणले चाहिँ अन्य आम्दानी नभएको व्यक्तिहरूलाई पहिचान गरिकन दाईहरूले दैनिक रूपमा गर्नुभएको छ। त्यसै गरी हामी पनि दाईहरूलाई को सहयात्री अथवा तपाईँको सहकार्यमा चाहिँ साथ दिनुभएको छ र हामी आफै केएल दुवर ग्रुपले आफै विभिन्न जिल्लामा विभिन्न ठाउँमा स्थानीय लेभल स्थानीय निकायसँग सहकार्य गरी राहत कार्यक्रम मानिरहेको छ। थ्याङ्क यू सो मच चुकेनजी, अब भोलि हामी कुरा गरौँला। थ्याङ्क यू। म भर्खर अहिले घर आइपुगेँ, पानी एकदमै ठुलो पानी पर्यो आज। झन् हाम्रो वासुदेव सुशील अधिकारी भाइहरू हामी दृष्टिबिनहरूलाई सहायता गर्ने कुरा थियो आज, र त्यो डुगल केएल डुगर ग्रुप्सबाट हामीहरूलाई प्राप्त भएको 48 प्याकेटहरू, ठुल्ठुलो प्याकेटहरू, रासनहरू जुन आज ह्यान्ड ओभर थियो, तर यो बर्सातको कारण, एकदम ठुलो पानीको कारण, फेरि अँध्यारो पनि भयो र अघेनोमा हाम्रो सानो प्रयास अभियान मार्फत हामीले यो काम गर्नु खोज्दा पनि आज दिन पाइएन, चित्त दुख्यो। प्रमिस गरेर यसो पुर्याउनु नपाउँदाखेरि साह्रै मन दुख्दो रहेछ। तर अब हामी भोलि बिहान 8:30 बजीको कार्यक्रम राख्छौँ, त्यसपछि फेरि मेरो 10:30 बजी अशोक सिनेमा हलमा रहेछ, त्यहाँ चाहिँ हामीले 72 अशक्त वृद्ध र एकल महिलाहरूलाई होला कि सायद 72 ठुल्ठुलो पुरियाहरू झन्डै झन्डै 3-4 हप्ताको लागि पुग्ने रासनहरू दिँदैछौँ। सञ्जय अग्रवाल भाइ, रवि कोठारी भाइ, म अनिखेरि हामीहरू सबै मिलेर यो काममा चाहिँ संलग्न भएका छौँ। दिस इज लाइक दिस, आई डोन्ट लाइक इट वेन थिङ्स डोन्ट ह्यापन, तर आई होप इट्स गोइङ टु ह्यापन टुमोरो, इट वोन्ट एन्ड। तर त्यहाँ कार्यक्रम सकाएपछि चाहिँ म सिधै एयरपोर्ट जान्छु, एयरपोर्टबाट हाम्रो अर्को काम छ, त्यो काम भनेको चाहिँ भोलि अस्ट्रेलियाको दोस्रो फ्लाइट हामी गर्दैछौँ, काठमाडौँ कोलम्पुर एउटा साइडले, अनि कोलम्पुरबाट सिडनी चाहिँ मैले र क्याप्टन जेम्स किप्सले गर्छौँ भने, आइ एम किपिङ माई फिङ्गर्स क्रस, यस्तरी फिङ्गर क्रस भन्छ नि, हाम्रो त्यहाँ टेस्ट किट्सहरू सिङ्गापुरबाट आयो भने हामीहरूले त्यहाँबाट 30,000 रञ्जित आचार्य मार्फत हामीहरूले उहाँहरूको टिम मार्फत पाएको त्यो प्राप्त भएको नेपाल सरकारको निम्ति भनेर त्यहाँबाट हामीले यदि लिएर जानु सक्यौँ भने त्यो त यति राम्रो हुन्छ कि सिडनी लिएर जान्छु, सिडनीबाट डाइरेक्टली काठमाडौँमा लिएर आउँदाखेरि 30,000 टेस्ट केच प्लस आरएनपी भन्ने एउटा के इन्स्ट्रुमेन्ट हुन्छ, त्यो इन्स्ट्रुमेन्ट पनि ल्याउँदाखेरि त ठुलो ठुलो मद्दत पुग्ने थियो हाम्रो देशमा। अहिले यो कोभिडको कारण धेरै धेरै कठिन समयमा नेपाल सरकारलाई पनि सहयोग गरेको जस्तो हुन्छ, जनताको निम्ति पनि काम गरेको जस्तो नै हुन्छ भने जस्तो हुन्छ, होइन कि हुन्छ नै, र आशा छ, आई एम होपफुल द्याट इट्स गोन टु ह्यापन। सो आई विल क्याच अप विथ यू अल टुमोरो, अन्टिल देन नमस्ते, जय चन्द्र सूर्य चैर्य, फेरि भोलि भेटौँला।